नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, राजनीतिको संकटग्रस्त अनुहार त देखिएकै छ। देशमा सर्वत्र खाना पकाउने ग्यासको हाहाकार भएका कारण नागरिकको अनुहारमा पनि फरक संकट थुप्रिएको छ। जाडोको मौसम, माग बढ्नु र आपूर्ति केही कम हुनुलाई दोष देखाएर व्यवसायीले कालो बजारी सुरु गरेका कारण बजारमा सबैतिर ग्यासको चरम अभाव भएको हो। तर सरकारले नियमन गर्न सकेको छैन, नागरिकलाई शास्ति बढेको छ। यो नाराबाजी खाना पकाउने ग्यासको सहज आपूर्तिका लागि हो। यतिसम्म लाजमर्दो अवस्था छ कि दैनिक उपभोग्य ग्यासको अभावमा नागरिकहरू भोक भोकै बस्नु परेको छ र त्यसको सहज आपूर्तिका लागि उपभोक्ताले यसरी नाराबाजी गर्नुपर्ने अवस्था आएको छ। तीन महिना भन्दा बढी भयो बजारमा खाना पकाउने ग्यासको अभाव भएको छ, तर अझै पनि सर्वसाधारण उपभोक्ताले ग्यास सहज रूपमा पाउन सकेका छैनन् र ग्यास आपूर्ति सहज बनाउन भन्दै बुधबार विद्यार्थी संगठनहरूले नेपाल आयल निगमको गेटमा रित्तो सिलिन्डर सहित धरना र नाराबाजी गरेका थिए। देशमा ग्यासको अभाव भएको करिब करिब तीन महिना भयो र तीन महिना पुरा भइसक्दा पनि ग्यासको अभाव यो हट्न सकेको छैन। अहिले पनि कतिपय मानिसहरू महिनौ दिनदेखि लाइनमा बसेर ग्यासको सिलिन्डर राखेर बस्नु परेको छ र त्यसको प्रतीकात्मक स्वरूप, त्यसको विरोध स्वरूप आज विद्यार्थीहरूले नेपाल आयल निगमको यो भवन अगाडि रित्त सिलिन्डर ल्याएर प्रदर्शन गरिरहेका छन्। उनीहरूको माग छ ग्यासको सहज आपूर्ति गरियोस्, ग्यासमा दोहोरो मूल्य कायम गरियोस् र मुख्यतः विद्यार्थीहरूलाई, काठमाडौँमा डेरा गरी बस्ने विद्यार्थीहरूलाई ग्यासको सहज आपूर्ति गर्न विद्यार्थीहरूले माग गरेका छन्। बजारमा ग्यास आपूर्ति सहज रूपले हुन नसकेको र सर्वसाधारणले दुःख पाएको भन्दै आन्दोलनमा उत्रिनु परेको विद्यार्थी नेताहरूले बताएका छन्। धरना नेपाली जनताको चुलोमा ग्यास अभाव भयो, ग्यासका सिलिन्डरहरू रित्त भएका छन्। त्यही रित्त सिलिन्डर लिएर हामी आज यहाँ आएका छौँ र हामी यी रित्त सिलिन्डरहरू तुरुन्तै भरिउन् र कृत्रिम अभाव बजारमा जो भएको छ त्यो तुरुन्तै अभावलाई हल गरियोस् र कालाबजारीलाई नियन्त्रण गरियोस् भन्ने कुरा लिएरै हामी आएका हौँ। र दोस्रो कुरा, नेपालका विद्यार्थी सङ्गठनहरूसँग हामीसँग पनि नेपाल सरकारले भोलि माघ 15 गतेसम्म दोहोरो मूल्य निर्धारण गर्छु ग्यासमा भनेको छ। अब दोहोरो मूल्यको कुरा त कता हो, ग्यासै नदिइसकेपछि के को दोहोरो मूल्य भन्ने जस्तो स्थिति आइलाग्यो। त्यसैले पहिलो कुरा, ग्यास उपलब्ध होस्, कालाबजारीलाई कारवाही गरियोस् र दोस्रो कुरा, भोलिदेखि दोहोरो सिलिन्डर को जो लागू गर्ने भनिएको छ, दोहोरो मूल्य, निलो र रातो सिलिन्डर तपाईँले अगाडि देखिराख्नु भएको छ, उपभोक्ता मूल्यमा सहुलियत दरमा ग्यास उपलब्ध गरियोस् रातो सिलिन्डर र व्यावसायिक मूल्य पनि लागू गरियोस्। भोलिको दिनदेखि जो सरकारले भनेको छ त्यो कार्यान्वयन गरोस्। यही दुईवटा कुरा लिएर मुख्य गरी र हामीले 11 सूत्रीय माग, पेट्रोलियम पदार्थको सहज आपूर्तिदेखि लिएर यसको व्यवस्थापनसम्म, यहाँभित्र रहेका भ्रष्टाचार लगायतका सबै समस्याहरूलाई हल गर्नका लागि 11 बुँदे माग हामीले व्यवस्थित ढङ्गले नेपाल सरकारसँग हामीले पेस गरेका छौँ र यो कुराका लागि हामीले सरकारलाई एकचोटि फेरि ध्यान आकर्षण होस् र तुरुन्तै बजारको यो आपूर्ति सहज गरियोस् भन्ने कुरा लिएरै हामी आज खबरदारीका लागि धरनामा बसेका छौँ। यदि सरकारले हाम्रा यी स्वरहरूलाई यदि लत्याउँछ, व्यवस्था गर्छ र फेरि पनि कृत्रिम अभाव बजारमा कायम रहन्छ भने आम उपभोक्तालाई साथमा लिएर हामी सडकमा जान बाध्य हुन्छौँ। त्यो अहिलेदेखिको समस्या होइन, धेरै पहिलादेखिको समस्या, हाम्रो नेपालमा धेरै कुराको समस्या छ। अहिले तत्काल हेर्दाखेरि हामीले अहिले सर्वसाधारण मान्छेहरूले भनेको समयमा ग्यास उपलब्ध गराउन नसक्ने, उनीहरूले बिहान बेलुका पकाएर खानेसम्मको स्थिति पनि नभएको कन्डिसनमा सरकारले खासै केही गर्ने जस्तो देखिएन। विद्यार्थीहरू अलि अग्रमोर्चामा रहेर आन्दोलन गर्दाखेरि धेरै उपलब्धिहरू हासिल भएको हुँदाखेरि हामी जस्ता विद्यार्थीहरूले कोठामा बसेर खाने अथवा पकाएर खानुपर्ने विद्यार्थीहरूले दुई तिन महिनादेखि नै ग्यास सर्टेज भएर अन्यत्र कोठा छोडेर घर जानुपर्ने स्थिति पनि भएको समस्याहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्यास आपूर्ति अलि भनेको समयमा र सहज रूपमा आपूर्ति गर्नु पर्यो भन्ने तरिकाले हामीले आन्दोलन सुरुवात गरेका हौँ।
बजारमा ग्यास अभाव हुनाको कारण कालो बजारी भएको भन्दै उनीहरूले यसरी आक्रोश पोखेका हुन्। अब हाम्रो कोठाहरूमा हाम्रो रुमहरूमा रित्तो सिलिन्डरहरू मात्रै छ, खालि सिलिन्डर भ्रष्ट सरकारले भर्न सकेकै छैन, त्यही भएर हामीले रित्तो सिलिन्डर ल्याएको। अब सरकारले आलिङ्गमले हाम्रो सिलिन्डरहरूमा भरिदिन्थ्यो भने हामी यो सिलिन्डर ल्याएर आउने अवस्था हुँदैन थियो। घरमा सिलिन्डर नपाएको लगभग एक महिना जति भइसक्यो होइन, यस्तो समस्यामा हामी कहिलेसम्म बस्ने होइन, त्यो भएको कारणले आन्दोलन स्वरूप एउटा विद्रोह हामीले यहाँबाट जनाउनु खोजेको। मी आन्दोलनकारीको घरमा मात्रै नभएर आम नेपाली जनताको घरमा र त्यसमा पनि मुख्य गरी सहरी क्षेत्रमा बस्ने जनसमुदायहरूको घरमा यो समस्या परेको छ र यो चाहिँ जो मूल्यवृद्धिसँगै चाहिँ तपाईँको अब जो ग्यास सिलिन्डरलाई साट्न नदिने अथवा साटेर ग्यास भर्न नदिने र नयाँ बेच्ने चाहिँ यो आम रूपमा छ, यो चाहिँ सुरक्षाकर्मीहरूले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेरो त म एक्लै बस्ने हो होइन, त्यसो हुँदाखेरि अहिले चाहिँ ग्यास नभएको कारणले गर्दा होटलमा खाने गरेको छु, अब होटलमा पनि ग्यास छैन भनेर कराइरहेको अवस्था छ होइन। त्यसो हुँदाखेरि यो स्थिति कहिलेसम्म चाहिँ लम्बिने हो होइन, हामी विद्यार्थी भएको नाताले पनि यसको लागि खबरदारी गर्नुपर्छ भनेर हामी आन्दोलन उपस्थित भएको। अहिले बजारमा खाना पकाउने ग्यासको अभाव मात्र छैन कि हाहाकार नै मचिएको छ। तीन महिनादेखि सर्वसाधारण उपभोक्ताले ग्यासका लागि दिन दिनभर बजारका ग्यास पसल डिलर र डिपोहरू धाइरहेका छन् र पनि ग्यास नआउँदा उनीहरूको पीडा अझ बढेको छ। कहाँदेखि आउनुभयो ग्यास बोकेर आउनु भएको छ? अनामनगरबाट। ग्यास सिटी पाउनु भएन? ग्यास लिएर गएको, अब पालो कुरे 20 दिन भन्छ पालो, 20 दिनसम्म त अनि ग्यास कहाँ थिएन सकिन्छ त, अरू ठाउँमा अब खोज्नुपर्छ। लाइन बसेको 15-20 पछि थियो अनि आज ग्यास आउँदैन दाइ, 20 दिन आउँछ पालो तपाईँको भनेर होइन, अनि त्यहाँदेखि बोकेर आएको फेरि। 15 दिन बढी भइसक्यो ग्यास माग्नु थालेको। के गर्न आउनुभएको? ग्यास लिन आएको खै, ग्यास आयो कि भनेर बुझ्न आएको। कति म यसरी आउनु थाल्नु भएको? आउनु थालेकै भयो त अस्ति, ग्यास छैन छैन के भन्छन् पसलले? खोइ आएकै छैन, आएपछि तिमीलाई भन्छन् अब पसलेको के कुरा भएर। तपाईँको ग्यास सिद्धिया चाहिँ कति दिन भयो? सिद्धिएको भयो 15-20 दिन जति भयो। सर्वसाधारण उपभोक्ता ग्यास नपाएर भोक भोकै बस्नुपर्ने अवस्थामा छन्। नेपाल आयल निगमको तथ्याङ्क अनुसार अहिले हरेक दिन माघभन्दा 14,000 बढी सिलिन्डर ग्यास नेपाल भित्रिरहेको छ, तर पनि बजार सहज हुनै सकेको छैन, जसको कारण उपभोक्ताहरू मारमा परेका छन्। निगमका अनुसार अघिल्लो सातादेखि दैनिक 1,000 टन ग्यास आयात भइरहेको छ, जबकि बजारको दैनिक माग 800 टन मात्रै हो। यो तथ्याङ्क अनुसार अहिलेसम्म माघभन्दा दैनिक 200 टन बढी ग्यास आयात भइरहेको छ, तर बजारमा चरम अभाव उस्तै छ। निगम बजारमा पर्याप्त ग्यास भएको दावी गर्छ, तर उपभोक्ताले सहज रूपमा ग्यास पाउनै सकेका छैनन्। यसबाट के स्पष्ट हुन्छ भने व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गरेका छन्, जसको मार सर्वसाधारणले खेपिरहेका छन्। व्यापारीहरूले आफूसँग भएको पुरानो सिलिन्डर बेच्नका लागि बजारमा ग्यासको कृत्रिम अभाव गराएका हुन्। कतिपय सर्वसाधारणले नयाँ सिलिन्डर किन्दा चाहिँ ग्यास पाइने, तर पुरानो सिलिन्डरमा ग्यास भर्न चाहिँ नपाएको गुनासो गरेका छन्। प्रेसले व्यापारीहरूले बदमासी गरेको पुष्टि हुन्छ। अस्ति चाहिँ नेपाल ग्यास तपाईँले लाइन 5 घन्टा लाइन बसेर लिएँ, अर्को अरू ग्यास खाली छन् 2 सिलिन्डर, त्यो पाइया छैन। अब त्यही नेपाल भ्याइएका दिन फेरि 2-3 साक भोकै बसेर फेरि त्यही लिनुपर्ने होला, कन्डिसन त्यस्तो छ। व्यापारीहरूको पोलिसी हुनसक्छ है, तर नयाँ किन्न चाहिँ पाउँछ फेरि। तर व्यवसायीहरू यो स्वीकार्न तयार छैनन्। ग्यास विक्रेता सङ्घका अनुसार बजारमा अहिले दैनिक 40% ग्यास अभाव छ, जसका कारण यो विकराल समस्या आएको उनीहरूको भनाइ छ। केही महिना अघि बरौनी रिफाइनरी मर्मतका लागि बन्द हुँदा त्यस नाकाबाट कम मात्रामा ग्यास भित्रिएको थियो, त्यसैलाई कारण देखाइ बजारमा कालो बजारी उत्कर्षमा पुगेको छ। जबकि रिफाइनरी मर्मत भएको पनि 1 महिना हुन लागिसक्यो, तर समस्या झन पछि झन विकराल बन्दै गएको छ। यी सबै घटनाक्रमका बीच उपभोक्ता अधिकार कर्मीहरूले पनि बजारमा कालो बजारीकै कारण ग्यासको हाहाकार भएको बताएका छन्। ग्यास अभाव भएको 3 महिना बित्न लाग्दा पनि सरकारवाला निकायहरूले अनुगमनलाई प्रभावकारी बनाउन सकेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्थामा पनि नेपालमा भने यसको चरम अभाव छ, जसका कारण उपभोक्ताहरू मारमा परेका छन्। अब ग्यास नपाउँदाखेरि धेरै समस्या छ नि, अब आफ्नो ड्युटी हुन्छ उहाँ उता के अरे ड्युटी जानु परे हुन्छ, यहाँ ग्यास हुँदैन, अब घरबाट छोड्न मिल्दैन, त्यही त हो नि सबैको समस्या। त्यही हजुर ग्यास लिने आएको अहिले छैन ग्यास। कति दिन म लाइनमा बस्नु? 15-20 दिन भन्छ, कहिले काहीँ पालो आउँछ, 5-7 सिलिन्डर जम्मा गरिन्छ, 2 को पालो 1 को पालो आउँछ। के ग्यास लिन आउनुभएको? हजुर पाउनु हो।
पाएको छैन, एक महिना भइसक्यो नाम लेखाएको छैन। के भन्छन् व्यापारीहरू? त्यही त, अस्ति अस्ति नाम लेखाउनु भयो होइन, अनि हामी घरमा पुर्याउन आउँछु भनेर सधैँ आउनुहुन्छ, आउनु त अनि आउँछु भन्नुभएको थियो, आउनु भएन। अनि किन नआउनु भएको भन्दाखेरि सर्टेज छ भन्नुभयो कि, अनि अस्ति मात्र, अनि अब ग्यास आउँछ अनि मात्र तपाईँहरू आफू लिएर जानुहोस् भन्नुभयो। नेपाल आयल निगमले अबको एक दुई दिनमै बजारमा ग्यास आपूर्ति सहज हुने बताएको छ। तर उसले यो भनेको पनि लामो भइसक्यो, तर पनि ग्यासको समस्या झन बढिरहेको छ। पछिल्लो पटक बजार मागको तुलनामा आपूर्ति बढाए पनि यसले सहज बनाउन सकेको छैन, जसको कारण बजारमा अझै पनि कालो बजारी भइरहेको छ। नेपाल आयल निगमले दैनिक मागको तुलनामा 200 टन ग्यास बढी मगाएको भए पनि बजार अझै सहज हुन सकेको छैन र यसलाई सहज बनाउने दायित्व नेपाल आयल निगमकै हो र यसका लागि बजारमा चलिरहेको कालो बजारी नियन्त्रण गर्न जरुरी छ। नागरिकले आक्रोश पोखिरहेका छन् र हामी आयात खपतको स्थिति बारेको समीक्षा प्रस्तुत गर्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशभर खाना पकाउने ग्यासको अभाव भएबारे प्रस्तुत छ आजको पावर न्युज र यसको तथ्य सहित समाधानका लागि भइरहेका पहलबारे बोल्दैछौँ हामी। तीन महिना अघिदेखि बजारमा खाना पकाउने ग्यासको हाहाकार छ। आयल निगम र व्यापारीहरू एक अर्कालाई दोषारोपण गरिरहेका छन्, तर समाधानको खास पहल भएको छैन, जसको मारमा पिल्सिरहेका छन् सर्वसाधारण उपभोक्ता। नेपाल आयल निगमले एक साताभित्रै ग्यास आपूर्ति सहज हुन्छ, एक दुई दिनमै सहज हुन्छ भनेको पनि धेरै भइसक्यो, तर स्थिति झनभन्दा झन जटिल बन्दै गएको छ। यसका बीच मुख्य सचिव लीलामणि पौडेल नेतृत्वको केन्द्रीय अनुगमन समितिले आयल निगमलाई 10 दिनभित्र बजारमा ग्यास आपूर्ति सहज गर्न निर्देशन दिएको छ। उक्त समितिको निर्देशनपछि निगमका नवनियुक्त कार्यकारी निर्देशक गोपाल खड्काले यसरी बजारमा ग्यास अभाव हुनुलाई व्यवस्थापनको कमजोरी भएको स्वीकारेका छन्। अब हामी इन्डियासँग भर पर्नुपर्ने, त्यहाँबाट चाहिँ पुरा ग्यास चाहिँ समय उपलब्ध नगराइदिएपछि केही सर्टेज हुनसक्ने हो, यी नै चिजले हो। अब उहाँबाट किनेर ल्याएर बेच्ने चिजमा भने अब धेरै मार्जिन रूपमा क्वान्टिटी राखिएन होला, अब डेली आउँछ त्यसपछि तुरन्त बिक्री भइहाल्छ भन्ने हिसाबले गर्दाखेरि पनि त्यो समस्या भएको होला। तर अब यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ अलि लामो समयसम्मको चाहिँ अलिकति परिकल्पना गरेर त्यसरी अब गर्नुपर्छ त्यो हिसाबले गर्छ। मलाई लाग्छ चाहिँ अब मैले त्यति धेरै बुझ्न त पाएको छैन, तर मैले हेर्दाखेरि चाहिँ जुन हिसाबको चाहिँ अहिले सप्लाईको हिसाबले हेर्दाखेरि चाहिँ 15 दिनभित्रमा यो नर्मल भइसक्नुपर्छ। त्यसैले हामीले अहिले 7 दिनको जुन नोटिस निकालेका छौँ, अब यसले चाहिँ रियल फङ्सन गर्यो भने यसमा हामी मोनिटरिङ पनि बढाउँछौँ, गर्दाखेरि मेरो विचार 15 दिनभित्रमा चाहिँ यो नर्मल भइसक्छ। यसमा चाहिँ उपभोक्ताहरूले यसमा प्यानिक हुनुपर्ने कुरा केही छैन। एउटा चाहिँ के, त्यसै पनि के अब ग्यास नपाइने हो कि भन्ने चिज र समयमा चाहिँ इन्फर्मेसन नपुग्नाले पनि होइन, अब एक दिन त्यहाँ नेसनल ट्रेडमा बाँडिदियो त्यसपछि त्यो बन्द गरेको हो कि फेरि पाइने हो भन्ने कुरा पनि क्लियर भएन छ पब्लिकहरूलाई होइन, त्यो चिज पनि एउटा त्यो चिज हो। ती ती चिजहरू सबैलाई हामीले मनन गरेर अलिकति हामीले पनि नोटिस समयमा दिनु पऱ्यो नि, त्यही भएर चाहिँ हामीले अहिले पत्रिकामा दिएका छौँ। सबै चाहिँ उपभोक्ताहरूलाई हामी अनुरोध गर्छौँ कि हामीले सायद कान्तिपुर, अन्नपूर्ण अरू कुन कुन पत्रिकामा दिएको छ त्यो उहाँहरूले एकपल्ट हेर्नु पऱ्यो, आफ्नो एरियामा त्यो दिन ग्यास सबैमा आउँछ र यहाँहरूले आफ्नो चाहिँ ग्यास लिनुभएको हुन्छ। निगमले बुधबार पत्र पत्रिका मार्फत सूचना जारी गरेरै राजधानीका खास खास स्थानमा ग्यास आपूर्ति सहज हुने जानकारी दिएको छ र यो अभाव केही दिनपछि हटेर स्थिति सहज हुने बताउँछन् आपूर्ति व्यवस्थापन इकाइका निर्देशक वीरेन्द्र गोहित। हामीले आम उपभोक्ताले सहज रूपमा चाहिँ खाना पकाउने ग्यास पाउन उद्देश्यले नेक उद्देश्य राखेर नै हामीले एउटा आज विभिन्न पत्र पत्रिका मार्फत एउटा प्रोग्राम निकालेका छौँ। त्यसमा चाहिँ उदाहरणको रूपमा ल्याउन कि माघ 15 गते नयाँ बानेसर, कोटेश्वर, 32 पुतली, शङ्खमूल, माइतीघर, बुधनगर, बबरमल क्षेत्र स्थितिमा उपभोक्ता त्यहाँको उपभोक्ताहरू पहिले लिइरहेको पसलबाट नै त्यहाँ गएर साबिकमा
जुन पसल र जुन विक्रेताबाट खरिद गरिरहनु भएको थियो त्यहाँ जानुभयो भने उहाँहरूलाई हामी एलपिजी ग्यास या खाना पाउने ग्यास सिलिन्डर हामी उपलब्ध गराउने एउटा नीति अनुरूप र त्यही क्षेत्रमै त्यही क्षेत्रकै जनतामा भएको कारणबाट कुनै भनौँ न दुविधा पनि नहुने र सम्बन्धित जुन पसल जुन विक्रेता कहाँ जाने त्यहाँबाट खरिद गर्दाखेरि त्यो विक्रेता पहिले पनि चिनजान भएको त्यहाँ दुरुपयोग पनि हुन नसक्ने यो विभिन्न कारणहरूलाई मध्यनजर गरी कुनै किसिमको दुरुपयोग नहोस् भनेर हामी सेक्टर वाइज नै प्रोग्राम भोलिबाट सुरु गर्न लागेका छौँ। त्यो 71 माघ 15 गतेदेखि लिएर 71 माघ 27 गतेसम्म यो विभिन्न क्षेत्रमा सबै ठाउँमा पहुँचोस् र हाम्रो उद्योगीलाई नेपाल आइलिमले के निर्देशन दिएका छन् भने कि त्यो क्षेत्रमा गएको जनतालाई फर्कुनु नपरोस् भनेर पर्दैन भनेर हामी क्लियर रूपमा हामी यो उद्योग व्यवसायीलाई हामी इन्स्ट्रक्सन दिएका छौँ। हुँदैन सार त्यो त्यहाँ त एक ठाउँबाट थियो तर अहिले भनेको त्यो क्षेत्रमा सबै ग्यासको विक्रेताहरूको आफ्नो त्यो बिक्री स्थल हुन्छन् भनेपछि त्यो दिन सबै ठाउँको सिलिन्डरहरू त्यहाँ पुगायो भने निश्चित रूपमा त्यो क्षेत्रमा पर्याप्त मात्रामा पुग्न जान्छ र बिक्री हुने ठाउँ पनि धेरै हुने भइगयो नि त। त्यसर्थ म के भन्दैछु भने कि हामी एउटा कन्टिन्युटीमा गइसक्यौँ। जब यहाँ 23,000 प्रक्षेपण गरिसके पहिले चाहिँ विगतमा 17,758 आउँथ्यो त्यसको गरेर यो साल चाहिँ 19,000 प्रक्षेपण गर्दैखेरि अब 2015 गएर हामी 23,000 प्रक्षेपणमा गइसकेपछि 17 जम्प गऱ्यो 19 डिसेम्बरसम्म 19 जम्प गरेर अब हामी चाहिँ 23,000 प्रक्षेपण गरिसक्यो भनेपछि हामी त आपूर्ति बढाउने अवस्थामा आइसक्यो नि। नेपाल आयल निगमले त्यो हिसाबको पहल गर्न सुरु गरिसक्यो नि। आयल निगमले यसरी बजारमा ग्यास सहज हुने बताइरहँदा विक्रेताहरू भने अझ समस्या बढेको बताइरहेका छन्। ग्यास सहज छैन, 15 दिनमा एकचोटि आउँछ ग्यास अनि क्युमा राखेर हामीले बाँधिरहेको छ। हामीसँग 70-80 छन् उनीहरू त 15-20 अब महिनामा ड्युजेरी आउँछ ग्यास 20-25 ग्यास खस्छ त्यो हिसाबले त्यस्तै 70-80 छ। उपभोक्ता ग्यास चाहियो भन्छन् ग्यास नभए के गर्नु डेसोलेटिङ बाँडेको बेला अलिक सहज हुन्छ कि जस्तो लाग्थ्यो त्यो पनि भएन। अब 21 ग्रेडले बाँध्छ अब सहज होला। प्रत्येक वर्ष यस्तै हो कि यसपालि अलिक जाडो सिजनमा त यस्तै सधैँ भइरहेको छ अलिक सर्टेजै हुन्छ अरू बेला चाहिँ नर्मलमा त सहजै छ। गर्छ नि झगडा नि खोजिहाल्छ नि ग्यास हामीले पाउने ठाउँमा ग्यास आउँदैन अब उनीहरूले ग्यास हामीलाई नदिए जस्तो हुन्छ। आउँछन् हजुर अब दिँदैन नि आउने ठाउँबाट आउँदैन मैले नि आएको बेच्ने नै हो बेचे 2 पैसा फाइदा हो नि आउँदैन आउने झगडा त गर्छन् क्युमा राखिरहेको छ अलिअलि दिइरहे आएको बाँडिदिएकै छ। अब 21 गते आउने भन्ने पत्रिका न्युजमा आएको छ त्यो पनि के हो सत्य अहिलेसम्म कम्पनीबाट जानकारी आएको छैन पत्रिका मात्रै हेरे हो। अब आउने त म कहाँ सहज हुँदा चाहिँ नि 2 हप्तामा एक फेरि आउँछु साई बाबा राजधानी हप्ता हप्तामा आउँथ्यो अहिले 2 हप्तामा राजधानी जति आउँछ 10 दिन जतिमा साई बाबा 1 महिनामा आयो अब कसरी बाँड्ने थाहा भएन तपाईँले नि अहिले 150-200 जति छ। आवश्यकताभन्दा बढी ग्यास आयात हुँदा पनि बजारमा ग्यास हाहाकार हुनु दुःखद सत्य हो। यो समस्याको मूल जड कालो बजारी भएको प्रमाणित भइसक्दा पनि प्रभावकारी अनुगमन नहुनु अर्को दुःखको कुरा हो। नियमनकारी निकायको यो नागरिकप्रतिको घोर गैरजिम्मेवारीपन हो। बजार अनुगमनलाई प्रभावकारी बनाई कालो बजारी गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याइनु पर्दछ ताकि खाना पकाउने ग्यासको अभावमा तडपिएर नागरिकहरू भोक भोकै बस्नु नपरोस्। यस्तो अवस्थामा ढिलो नगरी कारण पत्ता लगाएर अभाव हटाउनका लागि सरकारी सक्रियता अझ दर्बिलो बनोस्। यहाँ खाना पकाउने ग्यास नपाएर देशभरका सर्वसाधारण छटपटी रहेका छन्। सरकार यो बुझियोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।